नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। पीक हस्पिटालिटीले ठेक्कामा लिएको यात्री निवास सञ्चालनको सम्झौता खारेज गर्ने तयारी। धर्मशाला बाहेक अन्य प्रयोजनको लागि जग्गा नदिने लक्ष्मीनारायण मठका महन्तको भनाई। लुम्बिनी प्रदेश सरकारद्वारा चालू आर्थिक वर्षको 6 महिनामा जम्मा 15% बजेट खर्च, पुँजीगत तर्फ 22.5 अर्ब विनियोजन भएकोमा 3.25 अर्ब मात्रै खर्च। 11 वर्ष अघि बन्द भएको भृकुटी कागज कारखानाका 322 कर्मचारीले अझै तलब पाएनन्। 8 वर्ष अघि भएको सहमति पनि कार्यान्वयन भएन। र 5 वर्ष अघि आगलागीबाट सखाप गुल्मीको दजाकोट गाउँका सबै घर पुनर्निर्माण, घर घरमा खानेपानीको धारा जडान, घटना सम्झिन बन्दैछ अग्नि स्मारक। अब न्यूज विस्तारमा। महोत्तरीको लक्ष्मीनारायण मठले जनकपुरको तिरुमाला तिरुपति देवस्थानम यात्री निवास धर्मशालाको ठेक्का सम्झौता खारेजीको तयारी गरेको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले यात्री निवास 20 वर्षको लागि द पिक हस्पिटालिटी प्रणालीलाई ठेक्का दिने सम्झौता गरेको बाहिरिएपछि जग्गा र धर्मशालाको हकदार लक्ष्मीनारायण मठले सम्झौता खारेजीको प्रक्रिया अघि बढाउने भएको हो। परिषदले सहमति विपरीत होटल सञ्चालनको लागि भाडामा लगाएको मठले जनाएको छ। सम्झौता विपरीत भइरहेको पुनर्संरचनाको काम तत्काल रोक्न र सम्झौता रद्द गर्न आवश्यक कानूनी प्रक्रिया अघि बढाउने महन्त जगन्नाथ दास वैष्णवले बताएका छन्। अनि केही गर्नु पर्दैन, हामी कारबाही गर्छु। अब मलाई थाहा, म कारबाही गर्छु। के कारबाही गर्नुपर्छ म सबै वकिलसँग राय विचार गरेर म कारबाही गर्छु। धर्मशाला सञ्चालन बाहेक अन्य प्रयोजनको लागि सो जग्गा उपलब्ध नगराइएको महन्त दासको प्रश्नोक्ति छ। मठले 2049 सालमा धर्मशाला निर्माणको लागि जग्गा उपलब्ध गराएको थियो। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले मठलाई जानकारी नै नदिई वार्षिक 30 लाखमा यात्री निवास धर्मशाला ठेक्का लगाएको छ। लुम्बिनी प्रदेश सरकारले चालू आर्थिक वर्ष 2078-79 को 6 महिनामा जम्मा 15% बजेट खर्च गरेको छ। लुम्बिनी सरकारले चालू आर्थिक वर्षका लागि 40 अर्ब 95 करोड 97 लाख रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेकोमा 6 महिनामा 6 अर्ब 33 करोड मात्र खर्च गरेको हो। यो कुल बजेटको 15.46% हो। लुम्बिनी सरकारले यो अवधिमा पुँजीको तर्फ 12.68% मात्र बजेट खर्च गरेको छ। पुँजीको तर्फ 22 अर्ब 47 करोड बजेट विनियोजन भएकोमा 2 अर्ब 85 करोड मात्र खर्च गरेको हो। यस्तै चालुतर्फ 18 अर्ब 48 करोड विनियोजन भएकोमा 6 महिनामा 18.83% अर्थात् 3 अर्ब 48 करोड मात्र खर्च भएको छ। नवलपुरको गैंडाकोट नगरपालिका 2 मा रहेको देशकै ठूलो भृकुटी कागज कारखाना बन्द भएको 11 वर्ष भएको छ। तर कारखानाका मजदुरले भने अझैसम्म श्रमको मूल्य पाउन सकेका छैनन्। बाँकी रकम भुक्तानीका लागि कारखाना व्यवस्थापन पक्षले पटक पटक लिखित सहमति जनाए पनि कार्यान्वयन नगर्दा तलब पाउने मजदुरको आश टुट्न थालेको छ। भृकुटी कागज कारखानामा स्थायी रूपमा काम गर्दै आएका 332 जना मजदुर कर्मचारीले 2067 मङ्सिरदेखिको तलब भत्ता पाएका छैनन्। यो बीचमा 5 जनाको मृत्यु भयो भने 1 जनाले आत्महत्या गरे। 6 महिनाभित्र ब्याज सहित सम्पूर्ण रकम भुक्तान गर्ने सहमति 2070 साल साउनमा भए पनि अझै कार्यान्वयन भएको छैन। आफैले गरेको सहमति कार्यान्वयनमा कारखाना व्यवस्थापन समिति पनि आलटाल गर्दैछ। कारखाना 67 साल फाल्गुन 19 गतेदेखि बन्द भएको र बन्द भएदेखि हामीले चाहिँ 3 पटकसम्म हामीले काठमाडौँ गोल्सा हाउसमा हामी गएर चाहिँ गणबागमा गएर हामीले चाहिँ धरना कस्यौँ। अनि गोल्सा अर्गनाइजेसनले पैसा दिन्छु भन्दा भन्दै हामीलाई चाहिँ गयो 2-3 पटकसम्म झुक्क्यायो। त्यस कारण हामीलाई चाहिँ अहिले हामीले साह्रै पीडित छौँ। हाम्रो यो मजदुर साथीहरू अझै 330 जना लगभग हामी चाहिँ एकदम पीडित भएका छौँ। पैसा पाइएको छैन। अब साउले चाहिँ नि पहिला त सरकारी थियो, पहिले सरकारीबाट बिक्री भयो, बिक्री भइसकेपछि चाहिँ नि अब एउटा साउको हातमा अथवा गोल्साको हातमा गयो। गोल्साले चाहिँ नि हामीलाई चाहिँ भुक्तानी केही दिन सकेन, दिएन अथवा टेरेन। पटक पटक हामी काठमाडौँ गयो।
अनि हामीलाई आश्वासन मात्रै बाँड्ने काम भयो। सहमति कार्यान्वयन हुनुपर्ने माग गर्दै मजदुरहरूले काठमाडौँसम्मै पुगेर गोल्छा अर्गनाइजेसन विरुद्ध आन्दोलन पनि नगरेका होइनन्। तर हरेक पटक सहमति हुने र कार्यान्वयन नहुनुले आन्दोलन दबाउन मात्र सहमति हुने गरेको रहेछ भन्ने बारे मजदुरहरू जानकार बन्न थालेका छन्। सम्झौता कार्यान्वयन र रकम भुक्तानीको माग गर्दै मजदुरहरूले 2072 पुसमा श्रम कार्यालय बुटवलमा कारखाना व्यवस्थापन पक्षका विरुद्ध मुद्दा पनि दर्ता गराए। तर झुक्क्याएर मुद्दा फिर्ता गराइएको पीडित मजदुरको आरोप छ। मजदुरहरूलाई गुमराहमा पारेर हामीलाई थाहा नदिकन मुद्दा फिर्ता लिइसकेपछि हामीहरू त्यत्तिकै त्यो मुद्दा फिर्ता हुने बित्तिकै हामी धेरै नै समस्यामा पऱ्यौँ र गोल्छाको जित भयो। उसले सम्झौता गरे अनुसार हामीलाई दिएन। नदिइसकेपछि उसले के भन्यो भने ऋण उद्योगमा जान्छ, यो तपाईँले केही पनि पैसा पाउनुहुन्न, अब यो जग्गाहरू चाहिँ लिलाम गरिसकेपछि तपाईँले पैसा पाउनुहुन्न भन्ने कुरा उनीहरू गरे। कारखानाका मुख्य सञ्चालक दिवाकर गोल्छाको निधन भएपछि व्यवस्थापनको जिम्मा आजभोलि उनका छोरा हितेश गोल्छाले सम्हाल्दै आएका छन्। गोल्छा अर्गनाइजेसनले मजदुरको तलब मात्र होइन, पछिल्लो समय कारखानाले भोगचलन गरेको 52 बिघा जमिनको कर पनि तिरेको छैन। आज त्यति मात्रामा 55-56 बिघा जमिनको कर नबुझाइरहेको अवस्था, त्यहाँ हजारौँ मजदुरको कार्यरत कर्मचारी साथी मजदुरको तलब भुक्तानी नगरिरहेको अवस्था, त्यहाँका मेटेरियल बजार पार्टीहरू पनि भुक्तानी नगरिरहेको अवस्थामा यसलाई सङ्घीय सरकारले कडा कदमका साथ अगाडि बढ्नुपर्छ। कारखानामा 15 जना सुरक्षा गार्ड कार्यरत छन्। कुनै समय मुलुककै ठूलो कागज कारखानाको उपमा पाएको भ्रिकुटी कागज कारखाना हिजो आज खण्डहर बनेको छ। देशकै गौरव कारखाना अहिले झाडीले भरिएको छ भने सबै संरचना जीर्ण छन्। बाहिरबाट हेर्दा अस्थिपञ्चर मात्रै देखिने कारखानाका लाखौँ मूल्य पर्ने मेसिनमा पनि खिया लागेको छ। ग्यालेक्सी फोकेका लागि नवलपुरबाट यामु कुमालको रिपोर्ट। चितवनको भरतपुर महानगरपालिकाले भूमिहीन तथा सुकुम्बासीका लागि लालपूर्जा वितरण प्रक्रिया अघि बढाएको छ। राष्ट्रिय भूमि आयोग चितवनको सहकार्यमा भरतपुर महानगरपालिकाको वडा नम्बर 14 शिवनगरका भूमिहीनका लागि नगर प्रमुख रेणु दाहालले प्रारम्भिक कागजपत्र निस्सा वितरण गरेकी हुन्। निस्सा वितरणपछि फिल्ड प्राविधिक सहित स्थानीय तह र सरकारवालाको उपस्थितिमा लालपूर्जा वितरणको लागि नापीको काम पनि सुरु भएको राष्ट्रिय भूमि आयोग चितवनका अध्यक्ष बद्री तिमेल सिन्हाले जानकारी दिए। आयोगले भरतपुर महानगरपालिकाको 6 वटा वडा, कालिका नगर र माडी नगरपालिकाको 3 र 3 वटा वडा गरी 12 वटा वडाबाट पहिलो चरणमा काम सुरु गरेको छ। उहाँहरूलाई एउटा चाहिँ अब नाना छाना र खानाको एउटा संविधानले जो व्यवस्था गरेको छ, ग्यारेन्टी गरेको छ, त्यो चिजको हक अब भूमिहीनहरूले त्यो प्राप्त गर्नुपर्छ भनेर हामी यो कार्यलाई जोड दिएर अगाडि बढिराखेका छौँ। भनेपछि यहाँबाट कुनै पनि खालको कसैलाई पनि भेदभाव नगरिकन वास्तविक भूमिहीनहरूले न्याय पाउने र अधिकार पाउने दिशातर्फ हामी सबै जुटौँ, लागौँ र एकले अर्कालाई हामी सहयोग गरेर साथ र सहयोगबाट यसलाई यो कार्यलाई एउटा भव्यताका साथ सम्पन्न गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। राष्ट्रिय भूमि आयोगका केन्द्रीय उपाध्यक्ष नहेन्द्र खड्काले भूमिहीनलाई फारम भरेको 45 दिनभित्र लालपूर्जा दिने गरी आयोगले काम अघि बढाएको जानकारी दिए। आयोगले जग्गा नापका लागि नापी कार्यालयसँग सहकार्य गरी 27 जना अमिन र 9 सर्वेक्षकलाई आवश्यक तालिम दिई फिल्डमा खटाएको छ। भरतपुर महानगरपालिकामा 10,029, कालिका नगरपालिकामा 5,559 र माडी नगरपालिकामा 5,456 भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेले लालपूर्जाको माग गर्दै निवेदन दिएका छन्। ग्यालेक्सी 4K को प्रसारण तपाईले काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। ग्यालेक्सी प्रदेश न्यूज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्यूज। मध्य प्रदेशको प्रदेश सभामा लामो समयदेखि रिक्त रहेका विभिन्न विषयगत समितिमा सभापति चयन प्रक्रिया सुरु भएको छ। प्रदेश सभा सचिवालयका सार्वजनिक लेखा समिति, प्राकृतिक स्रोत तथा वातावरण समिति र कृषि तथा भूमि व्यवस्था समितिको सभापतिका लागि चयन प्रक्रिया सुरु भएको हो। सचिवालयले सूचना जारी गरी सभापतिका लागि उम्मेदवारी दर्ता गराउन आह्वान गरेको हो। सूचनामा माघ 24 गते सोमबार बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ता गराउन भनिएको छ।
5 वर्षअघि आगलागीबाट सखाप गुल्मी मुसिकोटको दजाकोट गाउँ तङ्ग्रिएको छ। स्वदेश तथा विदेशबाट प्राप्त सहयोगले जलेका सबै घरको पुनर्निर्माण गरिएको छ। पहिले खानेपानीको सुविधा नभएको दजाकोटमा अहिले भने घर घरमा पानीको धारा जडान गरिएको छ। आगलागीका कारण भोगेको पीडा गाउँलेले बिस्तारै भुल्दैछन्। गाउँमा भएको आगलागीबारे भावी पुस्तालाई सम्झाउन गाउँमै अग्नि स्मृति स्मारक निर्माण गरिँदैछ। 2073 साल वैशाख 18 गते जंगलबाट सुरु भएको आगो बस्तीमा पसेपछि एक व्यक्तिको जलेर मृत्यु भयो। दजाकोटका 57 घर पूर्ण रूपमा र 17 घरमा आंशिक क्षति पुग्यो। 5 दर्जन पशु चौपाए मरे। खानेपानीका पाइप जलेपछि बस्ती काकाकुल भयो। पीडितले लामो समयसम्म पालमै दिन बिताए। स्वदेश तथा विदेशबाट आएको सहयोगले अहिले दजाकोटको यो कथा पुरानो भएको छ। यहाँ त अब हामीले बाख्रालाई पानी पिलाउन आपत्ति थियो, गाई भैँसीलाई। यिनीहरू नजिक आएको आगो चाहिँ अब सेउलाले मार्न पनि सकिएन। पानी अलिक धेरै हुनेकोले जोगाएकै लगभग घरहरू हामीहरूले जोगाउन सकिएन। अहिले त त्यस्तो आगो आए पनि जोगाउन सकिन्छ भने जस्तो अवस्था छ चाहिँ होस्, किनभने पानी छ प्रशस्तै। दजाकोटमा पहिलेदेखि नै खानेपानीको सङ्कट थियो। आग लागेपछि यो समस्या चुलियो। केही परिवार विस्थापित पनि भए। अहिले सबै घर पुनर्निर्माण भएका छन्। पानीकै लागि खोल्सा र पँधेरा पुग्नुपर्ने बाध्यता हटेको छ। भगलाम गैरा दजाकोट लिफ्ट खानेपानी तथा सरसफाई योजना मार्फत 118 घरमा धारा जोडिएका छन्। घर घरमै खानेपानी आएपछि बालबालिकाले पढ्ने लेख्ने समय पनि पाएका छन्। जस्तो दुःख परे पनि बेहोर्ने पर्न रहेछ। उतिखेर टहरमा बसियो, दुःख काटियो। अहिले त घर बनाउ भए। आगो लाए होला जस्तो अहिले छैनन् हो नि त। आगो लागेको नि अहिले त भरिभरा भयो। उठेर त कस्तो थियो यहाँ हामीलाई त। पानी आएको आए टहरामा रात कटाइयो, दिन कटाइयो। अहिले त घर बनाउ राम्रैसित बसिया छ। अब भएका सबै गथे, अहिले फेरि भरिभरा गराइयो। आगलागीपछि स्वदेश तथा विदेशबाट 1,83,00,000 रुपैयाँ सङ्कलन भएको थियो। सङ्कलित रकमबाट पूर्ण क्षति भएका 42 र आंशिक क्षति भएका 9 घर उभ्याइयो। घरको पुनर्निर्माणसँगै 3 करोडको लागतमा लिफ्ट प्रणाली मार्फत घर घरमै खानेपानी पुर्याइएको हो। विस्थापित हुने मानसिकतामा पुगेका परिवारलाई पुनर्निर्माण र खानेपानीले मन फर्काएको छ। पानीको अभावकै कारण चाहिँ त्यो ठुलो आगलागी भएको थियो। तत्कालै नगरपालिका खास गरी चाहिँ जिल्ला खानेपानी प्रदेशबाट हामीलाई चाहिँ आर्थिक चाहिँ सहयोग भयो। त्यसबाट चाहिँ हामीले त्यहाँको चाहिँ 123 घरधुरीलाई एक घर एक धारा चाहिँ सम्पन्न भएको छ। बस्ती तङ्ग्रिएपछि धार्मिक कार्यका लागि अकाला देवी मन्दिर निर्माण गरिएको छ। आगलागीको सम्झनामा अग्नि स्मृति स्मारक निर्माण कार्य अघि बढेको छ। दृढ इच्छा शक्ति हुने हो भने कामले पूर्णता पाउँछ भन्ने ज्वलन्त उदाहरण बनेको छ मुसिकोट नगरपालिकाको दजाकोट गाउँ। अजय खड्का, ग्यालेक्सी 4K, गुल्मे। जनकपुर स्थित नेपाल रेलवे कम्पनीको कार्यालयमा लगाइएको तालचा प्रहरीले तोडेपछि पुराना कर्मचारी पुनः आन्दोलित भएका छन्। रेलवे कर्मचारी सङ्घर्ष समितिले शुक्रबार जनकपुर धाम स्थित रेलवे कम्पनीको कार्यालयमा तालचा लगाएका थिए। उनीहरूले नेपाल रेलवे कम्पनीद्वारा सञ्चालित तालिम बन्द गर्नुपर्ने, पुराना तालिम प्राप्त कर्मचारीलाई बहाली गर्नुपर्ने, पुरानो पारिश्रमिक भुक्तानी गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। महाप्रबन्धक निरञ्जन झाले 55 जना नयाँ कर्मचारी नियुक्त गरी तालिम दिन थालेपछि पुराना कर्मचारी आन्दोलित भएका हुन्। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले प्रक्रिया पूरा नगरी नियुक्त गरेका 3 मध्ये 1 कर्मचारीको नियुक्ति खारेज गरेको छ। चौतर्फी आलोचना भएपछि गाउँपालिकाले पुस 30 गते नियुक्त गरेका सुनिता राणाको नियुक्ति पुस 17 गते खारेज गरेको हो। जथाभावी नियुक्त गरिएका दिपेन्द्र बहादुर बिष्ट र निरज कठायत भने अझै बहाल छन्। भर्ना प्रक्रियामा अनियमितता भएको भन्दै स्थानीयले विरोध जनाएका छन्। यदि बेलडाँडी गाउँपालिकालाई चाहिँ कर्मचारीको आवश्यक छ भने चाहिँ सूचना आउट गर्नुपर्ने, सूचना लगाउनुपर्ने र भ्याकेन्सी खोल्नुपर्ने। अन्य गरिब, दलित, टुहुरा, जनजाति, महिला, दिदीबहिनी सम्पूर्ण छन्। कर्मचारी किन भर्ना भयो भन्ने कुरामा हाम्रो आपत्ति होइन। हाम्रो आपत्ति भनेको सिस्टमको विरोध हो। बिना प्रतिस्पर्धी सूचना नै टाँच नगरी आफ्ना नजिककालाई नियुक्ति दिएको पाइएपछि जनप्रतिनिधिले समेत विरोध गरेका छन्।
वास्तै मैले व्यक्तिलाई चिनेको पनि छैन हजुर, कसका नाता पर्छन् गोता पर्छन् त्यो अन्यत्र उहाँलाई नै थाहा होला होइन। अब राख्ने जुन सिस्टम हो यो चाहिँ अलिकति मिलेको छैन। यो सिस्टम तरिकाले राखिदियो भने उही व्यक्ति आओस् त्यो हामीलाई फरक परेन। राणालाई स्वास्थ्य, विष्टलाई योजना तथा कार्यक्रम सुपरिवेक्षक र कठायतलाई कार्यालयले तोकी बमोजिम काम गर्ने गरी दैनिक ज्यालादारीमा नियुक्त गरिएको थियो। विष्ट र कठायतको पनि नियुक्ति खारिज हुनुपर्ने स्थानीयको माग छ। म्याग्दीको भिरकोटमा सुरुङ मार्ग निर्माण गर्न अध्ययन थालिएको छ। कालीगण्डकी नदी र दोबा खोलाको कटानले सडक साँघुरिएपछि विकल्पमा सुरुङ मार्ग खोजिएको हो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने यस सडक खण्डमा कालीगण्डकी नदीले धार नै परिवर्तन गरेपछि कालीगण्डकी करिडोर बेनी जोमसुम कोरला सडक आयोजना 300 मिटर सुरुङ मार्ग निर्माण गर्ने निष्कर्षमा पुगेको हो। घाटीमा विगत लामो समयदेखि दोबा खोलाको कारणले चाहिँ त्यो कालीगण्डकीको कहिले डेप्थ बढ्ने कहिले घट्ने क्रम जारी नै छ। अब विगतमा त्यहाँ भएको स्ट्रक्चर पनि हामीलाई धेरै लामो समय बन्द पनि रह्यो। त्यहाँनिर चाहिँ टनलको चाहिँ एउटा आवश्यकता देखिएको कारणले लगभग 3 वर्ष अगाडि नै त्यहाँनिर एउटा स्टडी भएको थियो। अब त्यसलाई चाहिँ अब अहिले चाहिँ अब टनल बनाइहाल्नुपर्छ भनेर चाहिँ अब फेरि अहिले एउटा रिभ्यू गरेर त्यसलाई चाहिँ अब यो वर्षभित्रमा के गर्न सकिन्छ भने त्यो पनि स्टडी गर्दैछौँ। त्यसलाई पनि आयोजना पूरा गर्न करिब 50 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। दोबा गाउँ जाने बेली ब्रिज नजिकको पहाडबाट पोखरे बगरतर्फको सडक खण्ड छुने गरी बनाइएको सुरुङ मार्ग 11 मिटर फराकिलो हुनेछ। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्यूज। दाङको बहुप्राविधिक शिक्षालय मेट्रो कलेजमा प्राविधिक शिक्षा अध्ययन गर्ने छात्रा बढेका छन्। सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण तुलसीपुर उपमहानगरपालिका भित्रका छात्रालाई निशुल्क प्राविधिक विषय अध्यापन गराउन थालेपछि छात्राको आकर्षण बढेको हो। आफ्नै गाउँमा निशुल्क प्राविधिक विषय पढ्न पाउँदा छात्राहरू पनि निकै खुसी छन्। प्राविधिक अहिले सरहरूले लिएर आउनुभयो, त्यसको लागि हामीले पढ्न नपाएकाहरूले जुन अब टाढा टाढा जानु पर्थ्यो, हामीलाई अब काठमाडौँ जानु पर्थ्यो, कोही कहाँ जानु पर्थ्यो, कोही कहाँ जानु पर्थ्यो, हामीलाई आफ्नै गाउँठाउँमा आफ्नै टोलमा लिएर हामीलाई यो तुलसीपुर बहुप्राविधिक शिक्षालयले हाम्रो घर दैलोमा लिएर यत्रो कलेज खडा गरिदिनु भयो। हामी धेरै सहज भएको छ। हामीले यस कलेजमा आएर हामीले सिक्न नपाएका, देख्न नपाएका ल्याबहरू हरेक कुराहरू हामीले पनि देखेका छौँ, सिकेका छौँ। स्थानीय स्तरमा चाहिने प्राविधिक जनशक्तिको आवश्यकतालाई ध्यानमा राखेर शिक्षालयले डिप्लोमा तहका विभिन्न 5वटा कार्यक्रम सञ्चालन गरेको छ। आर्थिक विपन्नताको कारण कसैले पनि प्राविधिक विषय अध्ययनबाट वञ्चित हुन नपरोस् भनेर स्थानीय सरकारले आफै शिक्षालय सञ्चालन गरेको हो, जसमा सामुदायिक विद्यालयबाट एसईई गरेका सबै छात्रालाई निशुल्क प्राविधिक विषय अध्यापन गराइन्छ। अहिले 642 विद्यार्थी रहेकोमा 217 जनाले निशुल्क अध्ययन गरिरहेका छन्। ठेकेदार कम्पनीले समयमै नाला निर्माण नगरेको भन्दै आक्रोशित दाङका घोराहीवासीले भत्काएर छोडेको सामग्री शहरी विकास तथा भवन कार्यालयको गेटमा थुपारिदिएका छन्। ठेकेदारसँगै सम्बन्धित कार्यालयको लापरवाहीले जनताले दुःख पाएको उनीहरूको आरोप छ। नगरवासीले नाला निर्माणका क्रममा निर्माण व्यवसायीले भत्काएर सडकमा छोडेको ढलानका सामग्री तथा छड कार्यालयको गेटमा फालेका हुन्। हामीले दुःख पायौँ भन्दाखेरि तपाईँको माघदेखि तुरुन्तै सुरु हुन्छ भन्नुभयो। हामी 77 साल माघदेखि म महिनामा 2 चोटि 3 चोटि आएको छु, टोल बाइसले लिएर आएको छु। कसरी सुनाइ भएन। फोन गर्नुहुन्छ ठेगारलाई, ठेगार हुन्छ भोलिदेखि हुन्छ अङ्कल भन्नुहुन्छ, खै। उनीहरूको निर्माणमा लापरवाही गर्ने ठेकेदारहरूलाई कारबाही गर्न समेत माग गरेका छन्। ठेकेदारले नाला निर्माण गर्ने भन्दै भएकै नाला समेत भत्काएपछि हिडडुल गर्न समस्या भएको छ। खानेपानीको पाइप समेत 1 वर्षदेखि भत्काएर यत्तिकै छोडेपछि घोराहीवासी आक्रोशित बनेका हुन्। 4 महिनामा काम सक्ने गरी 77 चैतमा आत्रेय पूर्णचन्द्र बस्ने जेभीसँग सम्झौता भएको थियो। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स।
पिक हस्पिटालिटीले ठेक्कामा दिएको यात्री निवास सञ्चालनको सम्झौता खारेज गर्ने तयारी। धर्मशाला बाहेक अन्य प्रयोजनको लागि जग्गा नदिने लक्ष्मीनारायण मठका महन्तको भनाई। लुम्बिनी प्रदेश सरकारद्वारा चालू आर्थिक वर्षको 6 महिनामा जम्मा 15% बजेट खर्च। पुँजीगत तर्फ 22.5 अर्ब विनियोजन भएकोमा 3.25 अर्ब मात्रै खर्च। 11 वर्ष अघि बन्द भएको भृकुटी कागज कारखानाका 322 कर्मचारीले अझै तलब पाएनन्। 8 वर्ष अघि भएको सहमति पनि कार्यान्वयन भएन। र 5 वर्ष अघि आगलागीबाट सखाप गुल्मीको दजाकोट गाउँका सबै घर पुनर्निर्माण। घर घरमा खानेपानीको धारा जडान। घटना सम्झिन बन्दैछ अग्निस्मारक। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।